ट्रैक्टर को पांगरी निकलिया। क्या पानी नहीं गया क्या? यसको त अलि ठिक छ गुल्लन त। यसको सकिन्छ जस गेसको जस्तै टक्कै यस्तै रहेछ हैन। बाल्टी है त नि बाल्टी। बाल्टी ल्याएन स्रोले। यहाँ ट्र्याक्टर को ढाला नि गुल्टिएको छ। त्यसैगरी यहाँ हाम्रो मेसिन पाङ्ग्रा नचाउनु पर्यो क्या सर। पाङ्ग्रा अलि उठाएर टिकटक पानी फाल्ने गरेर नचाउनु पर्यो क्या पाङ्ग्रा। थोरै उठाएपछि त नाच्छ कि। पुरै त सेफ्टी ट्याङ्की आटो छिट्टेको गु। म यहीँ ढलेको। ल हाम्रो चाहिँ यहाँ मेसिन सरसफाई कार्यक्रम हुँदैछ। लाइक सब्स्क्राइब ल ल सरको कुरा सुनिहाल्नु भयो अरे गाइज भिडियो हेर्दै हुनुहुन्छ भने। किन नहाल्यो अरे खै पानी हाल्छु टमारै बाल्दिने माछी भोटेन मिसिन गयो त फेरि यार। खै गयो गरे के भयो अनि किन नआयो मिसिन गयो त। मलाई सक्दैन भाइ हाम्रो भन्नु पारा चिसो हो खोलाको। एकदम ठन्डा छ यो खोला। माछा यति मिठो हुन्छ कि होइन। काटे खोलाको चिसो खानालाई आउनुहोस्। अब यहाँ तल गण्डकी छ। हजुर हजुर। काटे खोलामा यति मिठा माछा पाइन्छ कि हजुर। के गर्नु यहाँका चोरहरूले सबै करेन्ट हानेर मारेर सिधा आयो है। रातका दिन माछा चोर्या चोर्या त ल तपाईँ म साबुन लाउँछु। साबुन लाउँछु। ल जानलाई केटो साबुन लाउन।
गर्न दियो त्यो काम राम्रो गर्दैन अर्को ड्राइभर गएर अङ्कल अर्को ड्राइभर गएर छुट्टी गर्छ का ए त्यही हो नयाँ देखिन्छ र यो फाइनल्ली अहिले चाहिँ डोजर टल्किसकेको छ कतिको जाडो भइरहेको अवस्था छ सर काटे खोलाको चिसो पानीले औलादी सन्दीप बुढालाई सोध्थ्यो बुढाले फोन हानेछ क्या हो बुढाले उठाइदिएन त भने होला अलि बिचतिरै राख्नुपर्छ Jangan kau orang itu